समाजको परिवर्तन तब हुन्छ जब डाक्टर दिनेश कोइराला, डाक्टर राकेश शाह र विवेक पाण्डेहरू जस्ता युवाहरूको कार्यले कसैको घाउमा मलम लगाउन सफल हुन्छ। देशलाई अहिले यस्तै युवाहरूको खाँचो छ। विवेक पाण्डे जो 7 समुद्र पार भएर पनि आफ्नो जन्मभूमिप्रति कसरी सहयोग गर्ने, आफूले पढेको कुराहरूलाई कसरी देश र समाजको लागि प्रयोग गर्ने भन्ने विषयमा नै उहाँ सोचिरहनुहुन्छ र त्यस्तै काम पनि गर्नुहुन्छ। चाहे त्यो महामारीको समयमा होस् त चाहे बाढी पहिरो आउँदा नै किन नहोस्, पाण्डेले आफ्नो नेतृत्वमा नेपालमा भएका आफूभन्दा अग्रज साथीभाइ डाक्टरहरूसँग सल्लाह सुझाव लिएर नेपाल र नेपाली भूमिमा रहेका धेरै गरिब, असहाय तथा निम्न आय स्रोत भएकाहरूलाई निस्वार्थ भावनाले सहयोग गर्दै आइरहनु भएको छ। सामान्यतया समाजको लागि गरिने कामलाई नै समाज सेवा भन्ने गरिन्छ। पछिल्लो समय यसको अर्थलाई खुम्च्याइएको छ। कुनै पार्टीको खोल ओढ्ने, कहीँ गएर काम गरे जस्तो गर्ने, यसलाई सामाजिक सञ्जाल र सञ्चार माध्यममा प्रचारबाजी गर्नेलाई समाजसेवी भन्न थालिएको छ। पछिल्लो समय साँच्चीकै सामाजिक काममा लाग्ने व्यक्ति कम नै भेटिन्छन्। यसमध्ये एक हुन् विवेक पाण्डे, जो अहिले MBBS अध्ययनका लागि बङ्गलादेशमा छन्। तर उनको ध्यान भने हर बखत आफ्नो जन्मभूमि नेपालमा नै रहेको छ। यति बेला सारा नेपाल र नेपालीलाई कोरोना भाइरसको महामारी तथा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपहरूले पनि त्यति नै मात्रामा सताइरहेको छ। यस्तो अवस्थामा विवेक पाण्डेले बङ्गलादेशमा रहेर पनि आफ्नो जन्मभूमि नेपालमा दुःख पीडामा रहेकाहरूलाई सहयोग गर्दै आइरहेका छन्। पछिल्लो समय उहाँ र उहाँको टिम सामाजिक काममा कसिएर लागि परिरहेका छन्। ओल्ड नेप्लिज स्टुडेन्ट एसोसिएसन बङ्गलादेशको नेतृत्वमा शनिबार द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालद्वारा सञ्चालित अपाङ्ग बाल तथा वृद्ध सेवा गृह काठमाडौँको साँखु सलम्बुटार स्थित केन्द्रमा रहेका बालबालिकाहरूको स्वास्थ्य परीक्षण, आवश्यक औषधि तथा कपडा वितरण कार्यक्रम गरिएको थियो। सो कार्यक्रम द चेयरटेबल चाम सोसाइटी फर नेप्लिज डक्टर्स अफ बङ्गलादेश, ओखलढुङ्गा लियो क्लब, INU, ट्राभलर डेन्टिस्ट्री स्काउट टिम, नेपाल बिगिनर्स ओपन क्र्यू BOC अनि अरुणिमा क्र्यू AC, साथै हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने समूह लगायतको उपस्थित तथा सहयोग रहेको थियो भने उक्त कार्यक्रमका लागि द चेयरटेबल चामका संस्थापक विवेक पाण्डे, सोसाइटी फर नेप्लिज डक्टर्स अफ बङ्गलादेश SNDB का फाउन्डर डाक्टर राकेश शाह र पेड्रिक सर्जन इन टुथ एन्ड प्रेसिडेन्ट अफ सोसाइटी फर नेप्लिज डक्टर्स अफ बङ्गलादेशका डाक्टर दिनेश प्रसाद कोइरालाको विशेष भूमिका रहेको थियो। टिचिङ हस्पिटलका पेडियाट्रिक सर्जन डाक्टर दिनेश कोइरालाले उक्त केन्द्रका बालबालिकाहरूको लागि आवश्यक जाँचको लागि सहयोग गर्नुभएको थियो भने यति बेला बालबालिकाको स्वास्थ्य अवस्था चेक जाँच गर्ने र केही बिरामीलाई आवश्यक परेको खण्डमा हस्पिटलमा लाने व्यवस्था समेत गरिएको डाक्टर कोइरालाले बताइरहनु भएको थियो। त्यस्तै गरी समाजसेवी राजेश्वरी श्रेष्ठले पनि बालबालिकाको लागि बङ्गलादेशमा रहेर पनि नेपाली भूमिप्रति माया दर्शाउने विवेक पाण्डे लगायतको टिमलाई धन्यवाद दिँदै श्रेष्ठले आफूले सकेको आर्थिक सहयोग समेत गर्न भ्याउनु भएको थियो। यो चाहिँ वास्तविकता भन्नुपर्ने, हामी उहाँसँग जोडेको 1.5 वर्ष भयो अथवा 1.5 वर्षभन्दा अलिकति बढी पनि हुनसक्छ। यो चाहिँ हामी विथ वर्क टुगेदर भनेर चाहिँ हाम्रो एउटा युएसको टिम छ कि युएसको केट सरले चाहिँ मलाई लास्ट कोभिडमा पनि उहाँले रिक्वेस्ट गरेर भन्नुभयो कि यी हाम्रो युवराज सरकोमा चाहिँ यसरी उहाँले चाहिँ एउटा आफू पनि भनौँ न, उहाँले आफ्नो दक्ष तथा उहाँको आफ्नो मेहनत अनुसार उहाँले चाहिँ यी नानीहरू चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट जुन चाहिँ छ नानीहरू छन् उनीहरूलाई चाहिँ मेन्टल डिजायर पनि हुनुहुन्छ। वास्तविकता भन्नु भने चाहिँ उहाँले ती नानीहरूलाई चाहिँ राख्नु भएको छ कि यी नानीहरूलाई चाहिँ एकपटक रिसर्च गर्न जाउँ न त, केही लिएर जाउँ भन्ने कुरामा भयो कि र यिनीहरूलाई मेडिसिनको आवश्यकता छ। मेडिसिन चाहिँ तत्कालीन तिमीले चाहिँ यदि पुर्यायो भने चाहिँ राम्रो हुनेछ भन्ने कुरामा चाहिँ म निकै नजिकसँग जोडेको युवराज सरसँग है। शिविरहरू हुँदैछ, यहाँ तपाईहरु पनि यो ग्रुपमा हुनुहुन्छ, कस्तो किसिमको सहयोगहरू तपाईहरुले गरिरहनु भएको छ? पक्का हाम्रो यो अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने टिममा हामी यसरी युवराज सर, यो अहिले आज भएको डाक्टर विवेक जो बङ्गलादेशमा उहाँ MBBS स्टडी गर्दै हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ यो उहाँको सहकार्यमा चाहिँ एकदमै राम्रो चाहिँ आज भएको छ। सबै हेल्थहरूको चेकअप गर्दै हुनु छ र लाग्छ मलाई आगामी दिनमा पनि पक्कै उहाँले युवराज सरको लागि यति सहयोग मिल्नेछ।
र हामी निरन्तर उहाँलाई के गर्न सक्छौँ हामी लाग्छौँ र हामीले नगरे कसले गर्ने भन्ने कुरामा हाम्रो रिता बहिनी पनि हाम्रै टिमका हुनुहुन्छ राजन सर हामी लगायत यो हाम्रो टिम चाहिँ आज युवराज सरमा फेरि पुनः दोहोऱ्यौँ है आएछौँ लगातार आउँछौँ है। द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालद्वारा सञ्चालित अपाङ्ग बाल तथा वृद्ध सेवा गृह काठमाडौँको साँखु सलम्बुटार स्थित केन्द्रका अध्यक्ष युवराज थापाले अहिलेको युवा वर्गले नेतृत्व लिएर गरेको काम र खास गरी यस्ता असहाय बालबालिकाहरूको लागि गरिएको काम आफैमा एक महत्त्वपूर्ण र उदाहरणीय रहेको बताउँदै खुसीको साथै बङ्गलादेशका नेतृत्व विवेक पाण्डे लगायतको टिमलाई धन्यवाद सहित आगामी दिनमा पनि यस्तो काम गर्ने जोस जाँगर रहिरहोस् भन्दै शुभकामना दिनुभएको थियो। स्वास्थ्य परीक्षणपछि केही बालबालिकाहरूलाई अस्पताल नै लानुपर्ने भएकाले उक्त उपचार खर्च डाक्टरहरूले नै निशुल्क गरिदिने अपाङ्ग बाल तथा वृद्ध सेवा गृहका अध्यक्ष युवराज थापाले जानकारी दिनुभयो। र त्यस्तै बालबालिकाहरूको लागि वर्षमा 3 पटक केन्द्रमा नै आएर स्वास्थ्य परीक्षण गरिदिनु हुने बताउँदै थापाले उपस्थित डाक्टर, स्काउट र लियो क्लबका प्रतिनिधिहरू, वरिष्ठ समाजसेवी राजेश्वरी श्रेष्ठ, विभिन्न मिडियाकर्मी तथा सहयोगी सम्पूर्ण संस्थाहरूप्रति हार्दिक धन्यवाद सहित आभार प्रकट गर्नुभयो। उक्त केन्द्रमा हाल सहाराविहीन भएका 45 जनाले आश्रय लिइरहेका छन्। शारीरिक रूपमा अशक्त भए पनि युवराज थापाले फरक क्षमता भएका यति धेरै व्यक्तिहरूलाई आश्रय दिएर राखिरहेका छन्। यसबाट सामाजिक काम गर्न पैसा भन्दा पनि हिम्मत चाहिने कुरा प्रष्ट देखिन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक कोही नहुनेहरूका लागि सरकार रहेको बताए पनि त्यो कार्यान्वयन भएको भान भने लक्षित वर्गले कहिले र कसको पालामा पाउने हो त्यो अनुभूति गरे पश्चात नै भन्न मिल्ला कि तर युवराज थापा जस्ता व्यक्तिहरूको हिम्मत र आँटले भने सडकमा देखिने बालबालिकाको आश्रय स्थल बन्ने सपना उहाँहरू जस्तै व्यक्तिको सङ्घर्षको नतिजा नै हो भन्दा फरक नपर्ला कि। नागरिक पोस्टको लागि सबु बस्नेत, काठमाडौँ।